बर्दिवास नगर का विद्यालय भन्दा सनसाइन विद्यालय के कुरामा फरक छ जस्तो लाग्छ? बर्दिवास नगरपालिकामा सम्पूर्ण स्कुल सम्पूर्ण शिक्षा सञ्चालकहरू नराम्रो छैनन्, सबै राम्रा छन्, आफ्ना आफ्नामा सबै राम्रा छन्। तर म आफ्नो ढङ्गले अलिकति प्रस्तुत भएको कारणले गर्दा यसलाई म आफ्नो छुट्टै ढङ्गले लान्छु। मैले यस स्कुललाई पहिला चाहिने भौतिक संरचना, यसमा म्यानेजमेन्ट र यसमा रहेका जुन टिचर हुन्छन् गुणात्मक ढङ्गको मैले सुरु गरेको छु। देश विदेशबाटै मैले शिक्षक शिक्षिकाहरू राखेको छु। म पठन पाठनमा कुनै कम्प्रोमाइज गर्दिनँ। मैले न प्यारेन्ट्ससँग गर्छु, न स्टुडेन्टसँग गर्छु, न टिचरसँग गर्छु। मैले आफ्नो ढङ्गले आफ्नो विवेकले अहिले 21 शताब्दीको प्राविधिलाई हेर्दै बाहिर विदेशका विद्यालयहरूलाई कम्पेयर गर्दै मैले त्यो कम्पेरिजनलाई कपी गरेको होइन, त्यो कम्पेरिजनभन्दा फार बेटर दिनको लागि मैले एक्स्ट्रा जुन एउटा क्रेडिट बनाएको छु, फेस बनाएको छु लाग्छ। म यसै कारणले अलिकति एक्स्ट्रा छु होला। के कस्ता शैक्षिक सामग्रीको पनि प्रयोग गर्न पाउँछन् त सनसाइन यो स्कुलमा विद्यार्थीहरूले? यहाँ मैले चाहिँ यसलाई अहिलेको युगलाई हेर्दाखेरि टोटल डिजिटलाइजेसन गरेको छु। जस्तै मसँग बच्चाहरूलाई बस्ने ठाउँदेखि लिएर घर जाने सम्मको लागि सुविधा सम्पन्न युक्त बनाएको छु। जस्तै प्रत्येक कोठामा चाहिने सुविधा सबै मैले प्रोभाइड गरेको छु। स्मार्ट हल, मल्टी स्क्रिन्स, प्रोजेक्टर्स, त्यस पछाडि तपाईँहरूको उहाँहरूलाई खेल्ने खेलकुदका सम्पूर्ण चाहिँ सामग्रीहरू प्रोभाइड गरेको छु बच्चाहरूलाई। मैले विशेष गरी चाहिँ प्राइभेट स्कुलमा गार्जनले पढाउँदाखेरि त्यत्तिकै पनि एउटा फी अलिकति हाई ऱ्याङ्कमा हुन्छ, अझै गार्जनलाई चाहिँ एफोर्ड गर्न हुँदैन भन्दै अलिकति मैले परिवर्तन उहाँहरूलाई राहत पनि दिएको छु। जस्तै ट्युसनको कुरा म चलाउँदिनँ, बच्चाहरूले यहीँ सिक्नुपर्ने हुन्छ। कमजोर बच्चाहरूलाई चाहिँ हामीले पिक गरेर उहाँहरूलाई प्रत्येक मन्थको चाहिँ 2-3 क्लासहरू कमजोर विषयहरू चाहिँ प्रोभाइड गर्ने गरेको छु होइन। यस्ता सुविधा मेरा अभिभावकले पाइरहेका छन् र त्यही सुविधा पाएको एक प्रकारको विज्ञापन बनेको हुनाले गर्दा म पोजिटिभ छु र मलाई पोजिटिभ लिएका छन्। हजुर हजुर, बर्दिवास नगरका विभिन्न विद्यालयभन्दा सनसाइनको फी शुल्कको कुरा गरौँ, धेरै थोरै अथवा त्यही लेभलको छ, के भन्नुहुन्छ यो विषयमा? विद्यालयबाट सुविधा जुन छन् सुविधायुक्त छ, हाम्रो बच्चाहरूलाई कुनै पनि डिफिकल्टी छैन। गर्मी अथवा जाडो विद्यार्थीले फिल गर्दैनन् यहाँ, त्यो ढाँचाले गएको छु। र जहाँ बढी सुविधा हुन्छ, जहाँ बढी मेन पावर हुन्छ, जहाँ बढी क्वालिटी हुन्छ, त्यहाँ 2 पैसा महँगो हुन्छ। तर त्यो महँगो भनेको चाहिँ सायद म जत्तिकै मेरो ऱ्याङ्कमा पनि अरू होलान् त्यसलाई मैले ठ्याक्कै चाहिँ भन्न सकिनँ, तर म एभरेजमा छु। मैले चाहिँ अलिकति बर्दियास नगरपालिकाभन्दा चाहिँ पृथक ढङ्गले गएको हुनाले गर्दा अलिकति बढी पनि हुनसक्छु वा बराबर पनि हुनसक्छु। नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, किन विद्यार्थीले सनसाइन सेकेन्डरी विद्यालयलाई नै रोज्नुपर्छ अथवा पढ्नुपर्छ, के भन्नुहुन्छ यो बारेमा? पक्कै पनि धेरै छन् बर्दिवासमा स्कुल, सबै राम्रा छन्, सबैले राम्रो चलाएका छन् होइन। ती राम्राभित्र पनि अब सनसाइनमा पक्कै पनि अब यो छ अथवा यसको रिजल्ट राम्रो छ, यसमा क्वालिटी ठिक छ, यसको टिचर्स ठिक छ, फेसिलिटी ठिक छ भन्ने हेतुले पक्कै पनि उहाँहरू आएका हुन्छन् होइन। तर आउँदैमा तपाईँको हेर्दैमा बिग्रिने केही पनि होइन। अब एउटा स्कुल हो, स्कुल भन्ने संस्थामा एउटा स्कुलले दिएको प्रोसिड्युर कम्प्लिट गरेर ऊ आउन चाहन्छ भने सनसाइनले त्यो प्रोभाइड गर्छ। तर त्यो प्रोभाइड गर्नको लागि आफ्नो प्रोसिड्युर कम्प्लिट छैन, जस्तो इन्ट्रान्स इन्टरभ्यू, प्यारेन्ट्स इन्टरभ्यू, यी विविध कुरामा ऊ पास हुन्छ भनेदेखि हामी एडमिसन लिन्छौँ, होइन भने सनसाइनले त्यो क्याटेगोरीमा एडमिसन लिँदैन।